खासगरी अहिलेसम्म सरकारले गरेका काम कारबाहीहरूको बारेमा र आपसी समन्वयको बारेमा कहाँ के कमी कमजोरी रह्यो भन्ने विषयमा समीक्षाहरू भयो र आगामी दिनमा अझ मजबुत ढङ्गले यो सहकार्यलाई अगाडि बढाएर लैजाने भन्ने सहमति भएको छ र अब नियमित रूपमा यस प्रकारको भेटघाटलाई कायम राख्ने र निरन्तरता दिने भन्ने सहमति भएको छ। बाहिर आइराखेका कुराहरू भ्रमपूर्ण छन्। हामीले यो सरकार निर्माणको क्रममा जुन सहमति कायम गरेको थियौँ त्यो सहमतिमा अहिले सत्ता साझेदार दलहरूमा कुनै विमति छैन र थप अरू छलफल गर्नु पर्यो अथवा त्यो सहमतिमा कुनै परिवर्तन गर्नु पर्यो भने पनि फेरि यो छलफलबाटै सहमतिबाटै हुन्छ। तर अहिले त्यस्तो कुनै सम्भावना छैन, त्यो आज कुनै त्यसमा छलफल भएन। सत्ता साझेदार दलहरूको बिचमा बाहिर आए जस्तो कुनै मतभेद पनि छैन। राष्ट्रपतिलाई पुनः सरकारमा ल्याउने बारेमा छलफल भइराखेको छ, यस विषयमा पनि कुराकानीहरू भयो। उपयुक्त समयमा राष्ट्रपति सरकारमा आउनु पनि सक्छ र त्यसको बारेमा केही प्राविधिक समस्याहरू छन्, छलफल भइराखेको छ, यसलाई निरन्तरता दिने भन्ने कुरा भएको छ।